गलती नगर को भूलिए अनुसंधान प्रभावित भो अलपत्र पलपत्र पर्ने भरकार अनुसंधान रोक विश्वास को संकट उत्पन्न भारत देश का तमाम सहकारी को पैसा अपचलन को विषय तिहत्तर लाखभंदा बड़ी सहकारी नफामूलक संस्था ने सहकारी लिश त हम कानून भन्छ मिल्दैन म चाहन्छु यस विषयमा पनि थप अनुसन्धान होस् कुराको सत्य तथ्य बाहिर आयोस् त्यसकारण तपाईँको संलग्नत्व पर्याप्त आधार छ छा। छानबिन हुनुपर्छ छा। त्यसको लागि समिति आवश्यक छ सामान्य सभामुख महोदय केही दिनदेखि अर्को एउटा सहकारीको ठगीको विषय पनि बाहिर आएको छ जसमा राष्ट्र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डिपी अर्याल हाम्रो नयाँ कृषि सहकारी संस्थाको उपाध्यक्ष हुँदा निक्षेपकर्ताले चार करोड रुपियाँ बढी रकम फिर्ता नपाएको विषय छ अर्याल मात्र होइन सामान्य सभामुख महोदय स्वही सहकारीमा राष्ट्र स्वास्थ्य राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारीको सञ्चालक थिए अचमको कुरा त के छ भने स्व सहकारीमा पनी अस्वाभाविक रूप में गोरखा मीडिया का अध्यक्ष जीपी रायलाई र यो जो भिताओने काम श्रम मंत्री लगायत को हो भन्ने आरोप अहिले समस्याग्रस्त यस सहकारी को पनि प्रभावित पार्न खोजिएको भन्ने समाचार आइरहेका छन् यो घटनाले थप पुष्टि सामान्य सभामुख महोदय सहकारी को ठगी सन्जाल कसरी छ त्यसकारण हामी भनिरहेका छौँ निष्पक्ष छानबिन आवश्यक छ संसदीय समिति बनाऊ भनिरहेका छौँ सामान्य सभामुख महोदय चौथोमा बुधमा सामान्य सभामुख महोदय नेपाली कङ्ग्रेस संसदीय समिति बनाउने विषयलाई अहिले अनिवार्य शर्तको रूपमा मान्दछ हुन त बेला बेलामा अन्य पार्टीका साथीहरूले विभिन्न माग लिएर संसद पूर्णमा अवरुद्ध हुने गर्ने गरेका इतिहास हामीसँग छन् तर काङ्ग्रेस बुझ्दछ संसदको विधायकी भूमिका आउँदै गरेका कानुनको महत्त्व पनि बुझ्दछ बजेट बनाउने महिना यो हो भन्ने पनि बुझ्दछ त्यसकारण काङ्ग्रेस सहकारीका विषयमा आरोपित गृहमन्त्री गृहमन्त्री र सहकारीसँग सम्बन्धित विषयमा अनुसन्धान गर्ने विषयमा बाहेक अन्य विषयमा लगातार संसद चल्ने कुरामा बाधा पुर्याएका छैन हामी जिम्मेवार ढङ्गले प्रस्तुत भएका छौँ मेरो आग्रह छ काङ्ग्रेसको संसदीय अनुशासन र गरिमालाई कमजोरीको रूपमा नठानियोस् सरकारले यसलाई कमजोरी नसोचोस् संसद पूर्ण पूर्ण अवरोध हुने वातावरण सृजना नगरियोस् त्यसकारण मेरो पुनः आग्रह छ सहकारीसँग जति विषय जोडेर आएका छन् पात्रका कुरा होस् या संस्थाका कुरा होस् कुरा समग्र समग्र पीडितका कुरालाई केन्द्रमा राखेर एउटा संसदीय छानबिन समिति बनाएर अगाडि बढौँ नम्बर पाँचमा अहिले यो संसदीय समिति बनाउने नबनाउने भन्दा पनि अहिले बरु यसको क्षेत्राधिकारको विषयमा बहस गरौँ यो संसदीय समितिको क्षेत्राधिकार यसरी निर्धारण गरौँ जसले तिहत्तर लाखभन्दा बढी सदस्यको खर्बौँ रकम माथिको जोखिमका सन्दर्भमा अनुसन्धान गर्ने तमाम सहकारी ठगहरूको जालोको बारेमा पर्याप्त अनुसन्धान गर्ने गरी काम गरौँ हामी सदक छौँ हामी न्यायाधीश होइनौँ अभियोजन गर्ने निकाय पनि होइनौँ तर यत्रो मानिसहरूसँग जोडिएको यत्रो विषय बाहिर आइसकेपछि झन् यसमा देशकै गृहमन्त्रीको नाम आइसकेपछि अनुसन्धान हुनुपर्दछ सत तत्त बाहिर आउनुपर्छ त्यसकारण ती तमाम सहकारीका वि सहकारीमा विश्वास गरेका लाखौँ सदस्य र तिनीहरूको बचतलाई केन्द्रमा राखेर रा काम गरौँ यसमा सन्देश समिति बनाएर अगाडि बढाउँ भन्न चाहन्छु सामान्य सभामुख महोदय जनतामा एउटा सन्देश गएको छ कि सदन र सडकमा नागरिकले उठाएको आवाज सरकारले सुन्दै सुन्दैन सदनमा सांसदलाई उठाउने मुद्दा पनि सरकारको प्राथमिकता पर्दैन के इसलिए निकास था दानबीन समिति सामान्य सामने सभामुदा आवश्यक आज ठगी प्रकटन में मंत्री को नाम जोड़े ठगी उन्हीं माथत का नि को निष्पक्ष छानबीन करना सकतेन कि भेस संसद भिंग प्रकट भई रह ब्रिटिश को कारक सुशासन को कमी नहीं हो व्यक्तिगत भावनात्मक संबंध हर को निर्वाह छ तर दंडहीनता सुशासनको बाधक हो त्यसैले कानुनी राजको अवधारणा अनुरूप राज्य राजनीतिक दल संस्था र व्यक्ति चल्नुपर्छ एकातिर सुशासनको कुरा गर्ने अर्कोतिर निष्पक्ष छानबिन गर्न संसदीय समिति पनि नबनाउने यसबाट के बुझिन्छ भने सरकारको कथनी र कर्मीमा समानता छैन सरकार बोल्छ एउटा कुरा गर्छन् अर्को कुरा यस्तो कार्यले सम्मानित संसदप्रति र सरकारप्रति आम नागरिकको अविश्वास बढिरहेको छ त्यसकारणले सामान्य म महोदय छानबिन समिति गठन होस् भन्ने कुरा राख्दै म आफ्नो आफ्नै यी अन्त गर्न चाहन्छु धन्यवाद जय नेपाल